र तपाईं उपासक उपासिकाहरू बिहान 4 बजेदेखि हृदयमा बोधिचित्त उत्पन्न गरेर यी आकाशव्यापी माता रूपी प्राणीहरूको कल्याणको निम्ति महाकरुणामय आर्य अवलोकितेश्वरको जप ध्यान साधना गरेर सर्व प्राणीको पाप प्रायश्चित अनि पुण्य सञ्चय गर्ने महान काम गर्नुभएकोमा तपाईहरु सम्पूर्ण उपासक उपासिकालाई बधाई छ। र आजको दिन तपाईहरुको राम्रो काममा खर्च भयो। तपाईहरु घरमा बसिराख्नु भएको भएदेखि आज दिनभरिमा कति पाप सञ्चयको काम हुने थियो। त घर छोडेर यहाँ शिविरमा हिजोदेखि आएर बस्नु भएकोले आज बिहान यसरी महायानको उपवासको अष्टशील धारण गरेर हृदयमा बोधिचित्त उत्पन्न गरेर यी अवलोकितेश्वरको साधना गरेर आज बिताउने अवसर पर्यो। तपाईले जीवनमा सञ्चय गर्न नपाएको कमाई चाहिँ आज सञ्चय हुन सक्यो। यो चाहिँ अब कसैले पनि लुट्न नसक्ने, खोज्न नसक्ने, हराएर नजाने यस्तो किसिमको धन हो यो पुण्यको धन चाहिँ। र हामीले यसरी आज मानव जीवन पाएका छौं। त यस मानव जीवनमा हामी सदैव यस्तो पुण्यको काममा लागिरहनु नसके तापनि समय समयमा चाहिँ यसरी फुर्सद निकालेर समय निकालेर यस्तो पुण्यको काममा चाहिँ हामी लाग्नुपर्छ। यो जीवन त्यसै खेलाचीमा पाएको यो जीवन होइन। अघि पनि हामीले यो जीवन भन्दा अघि पनि धेरै जीवनहरुमा चाहिँ हामीले यस्तो पुण्यको काम धेरै गरेको कारणले गर्दाखेरि मात्रै आज यो जीवन पाएको। शास्त्रमा मिलिरिन्छन् नेपादी फोगो थोवे मालक्ते सोनम सक्पे डेबुइन भनेर बताइएको छ। यो मानव रत्नको जीवन चाहिँ त्यसै खेलाचीमा लटर पटरमा पाएको होइन अरे। चाहिँ यो चाहिँ हामीले जन्म जन्ममा पुण्य सञ्चय गरेको पुण्यको बलले पुण्यको फलले मात्र यस्तो जीवन पाएको भनेर बताइएको छ। र आचार्य शान्तिदेवले पनि बोधिचर्या अवतार भन्ने ग्रन्थमा भन्नुहुन्छ, दलजिर्दिन सिन्तुङ्गे पर्का केबुदण्डो थोपर ग्युपाला गल्ती दिला फेन्प माडुप्ना छिदी आँदा जोर पर गाला गिर भनेर। यसरी छन् सम्पत्ति गुण बनेको चाहिँ हामीले कुशल कर्म गर्न सक्ने, अकुशल कर्मलाई त्याग्न सक्ने, यसरी भरपूर मात्रामा पुण्य सञ्चय गर्न सक्ने लक्षणले भरिएको यो जीवन आज हामीले पाएका छौं। यो दुर्लभ जीवन, दुर्लभ बनेको चाहिँ हतपत पाउन नसक्ने, सजिलैमा पाउन नसक्ने। त यस्तो किसिमको आज हामीले जीवन पाएका छौं। त यस्तो जीवन पाएको अवसरमा चाहिँ हामीले सार्वगर्भित कर्महरू गरेर राम्रा राम्रा कर्महरू गरेर यो जीवनलाई सार्थक बनाएर त हामीले यो जीवन पाएको फाइदा हामीले लिन सकेनौं भनेदेखि पछि यस्तो जीवन अवसरयुक्त जीवन कहाँ पाइन्छ र भनेर बताएको छ। त त्यसले गर्दा यो संसारको अन्य जीवनको तुलनामा चाहिँ मनुष्य जीवन चाहिँ श्रेष्ठ जीवन मान्दछ। मनुष्य जीवन चाहिँ किन श्रेष्ठ मान्दछ भनेदेखि हामीले यो जीवनमा त्याग्नु पर्ने पक्षका पनि हामी त्याग्न सक्ने रहेछौं अनि अपनाउनु पर्ने कुशल पक्षको कर्महरू पनि अपनाएर हाम्रो यो चित्तको
नराम्रा आवरणहरूलाई, कर्म र क्लेशको आवरणहरूलाई परिष्कृत गरेर निर्मूल गरेर चाहिँ यो जन्म र मृत्युको चक्रबाट छुटकारा पाउन सक्ने अवसरले भरिएको, लक्षणले भरिएको पनि यो मानव जीवन नै रहेछ। अब मानव जीवनदेखि अन्य जीवनमा यस्ता प्रकारको यो कुशल कर्म गर्ने, चित्तको निर्मूल गर्ने यो अवसर छैन। जस्तै एउटा पशुलाई लियौँ, एउटा राम्रो जातको राम्रो रङको कुकुरलाई हामी राखौँ, खेलौँ लाग्ने, त्यो कुकुरलाई चाहिँ यहाँनिर छेउछेउको अगाडि लु एकचोटि साङ्गेला क्याप्सुची भनेर यसरी मैले जस्तो ढोग्नु, ए ढोग्यो भनेदेखि त्यो चाहिँ बुद्धत्व प्राप्त हुन्छ, सङ्गेसी गर्छ भनेर हामीले त्यो कुकुरलाई अडायो भनेदेखि त्यो कुकुरले साङ्गेला क्याप्सुची बन्न सक्दैन, हामीले सिकाए जस्तो ढोग्नु पनि सक्दैन, हामीले बताए जस्तो उसले सोच्नु पनि सक्दैन। अब मान्छे हो भनेदेखि हाम्रो साना नानीहरूलाई, 2-3 वर्षको नानीलाई पनि लु यहाँ म सिकाउँछु यस्तो प्रकारले, लु साङ्गेला क्याप्सुची बनिया यसरी ढोक बनेर हामीले बन्यो भनेदेखि उसले पुलुक हेर्दै साङ्गेला क्याप्सुची बनिहाल्छ। आफूले सिकाए अनुसारको उसले ढोग्नु पनि सकिहाल्छ। र पशु र मान्छेमा कति फरक पर्दो रहेछ। अब पशुको जीवनमा अब जाडो महिनातिर अति नै जाडो भयो भनेदेखि यो पशुहरू थरर काम्ने, सिँगान चुहाउँदै, आँसु चुहाउँदै थरथर कामेर बस्नेदेखि सिवायो यो जाडो भगाउने उपायसम्म पनि, जाडोदेखि जोगिने उपायसम्म पनि गर्न सक्दैन। अब मान्छे हो भनेदेखि त दाउराहरू, काठहरू जम्मा गरेर आगो फुकेर, आगो तापेर, न्यानो लुगाहरू लगाएर है जाडो धपाउन सक्छ नि। त पशु र मान्छेमा कति फरक पर्दो रहेछ। र यसरी पशुको जीवनमा यस्तो कुशल कर्म गर्ने, पुण्य कर्म गर्ने अवसरहरू नै छैन। मनुष्यदेखि अन्य कुनै जीवनमा पनि यो अवसर छैन। र यस्तो प्रकारको जीवन चाहिँ हामीले पाएका छौँ। अब यो मान्छेको जीवन पाउनु चाहिँ कतिसम्म चाहिँ अब गाह्रो छ, असम्भव छ भनेदेखि अब यो भित्ता, यो पछाडिपट्टिको भित्ता चाहिँ ऐनाको छ, चिल्लो ऐनाको भित्ता छ, ऐना मात्रै। त्यो ऐनामा तपाईँले एक मुठी मटरको दाना, सुक्खा मटरको दाना चाहिँ भित्तामा छरिदिनुहोस्। त्यो मटरको दाना भित्तामा अडिएर बस्छ र बस्दैन नि, सबै भुइँभरि झरिहाल्छ नि। त त्यो मटरको दाना त्यो ऐनाको भित्तामा अडिनु असम्भव कुरा हो र नि। तर त्योभन्दा पनि मान्छेको जीवन चाहिँ पाउनु अझै असम्भव बनाएको छ। त्यो कुनै केही कारणवश मटरको दाना एउटा दुईटा अडिनु सक्ला अरे, तर यो मान्छेको जीवन चाहिँ फेरि पाउनु चाहिँ त्यस्तो सजिलो छैन भनेर बताएको छ। हामीले एउटा सियोलाई ठाडो पारेर राख्यौँ, अनि एक मुठी यो तोरीको दाना माथिबाट यसरी स्वालमै खनाइदियो भनेदेखि त्यो सियोको टुप्पामा तोरी गाडिन्छ र गाडिँदैन नि, सबै भुइँभरि झर्छ नि। हुनसक्छ केही कारणवश तोरी त्यहाँनिर गाडिनु सक्ला अरे, तर मान्छेको जीवन पाउनु चाहिँ त्योभन्दा पनि असम्भव छ भनेर यति राम्रो उदाहरणहरू भगवान बुद्धले यो मानव जीवनको दुर्लभताबारे चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। र हामीले आज यस्तो प्रकारको जीवन पाएकोमा चाहिँ यो जीवन खानु लाउनुमा मात्रै, सन्तान पैदा गर्नु मात्रै, भोगविलासमा मात्रै, पाप आचरणमा मात्रै हामीले यसलाई व्यसनमा खर्च गर्नु हुँदैन। आज हाम्रा गाउँ समाजका अधिकांश मानिसहरू यसरी यो जीवनको महत्त्व नबुझेका कारणले यो जीवनलाई व्यर्थको काममा खर्च गरिरहेका हामी पाउँछौँ। र यो चाहिँ
महान मूर्खता रहेछ। आचार्य शान्तिदेवले त्यही बोधिचर्य अवतार भन्ने ग्रन्थमा अर्को ठाउँमा लेख्नुहुन्छ, भन्नुहुन्छ, धेरै दलवङेग्योर्ने दागी गेगो माझेन देले लुपा सेन्मेदो देले मनबाङ सेन्मेदो भनेर भन्नुभएको छ। यस्तो किसिमको धर्म गर्न सक्ने, मोक्ष पाउन सक्ने, मुक्ति पाउन सक्ने यस्तो जीवन पाएर पनि क्षण सम्पदको गुणले भरिपूर्ण भएको यो जीवन पाएर पनि चाहिँ हामीले कुशल कर्म गर्न सकेनौँ, राम्रा कर्महरू गर्न सकेनौँ, राम्रा उपलब्धिहरू हासिल गर्न सकेनौँ भनेदेखि त्योभन्दा ठुलो आत्मवञ्चना भनेको चाहिँ आफैले आफैलाई धोका दिने काम चाहिँ त्योभन्दा ठुलो अर्को छैन भन्छ। आत्महत्या भन्छ नि, त्यो चाहिँ आफैले आफैलाई मार्ने काम गर्नेलाई चाहिँ आत्महत्या गरेको भन्छ नि। त्यस्तै आत्मवञ्चना भनेको चाहिँ यस्तो राम्रो जीवन पाएर पनि पाप आचरणमा, गलत आचरणमा यो जीवन खर्च गर्नु चाहिँ, नष्ट गर्नु चाहिँ हो त्यो आफैले आफैलाई धोका दिने कामहरू। त्योभन्दा ठुलो धोका अर्को छैन भनेर आचार्य शान्तिदेवले यसरी वर्णन गर्नुभएको छ। र यस्तै विभिन्न अघिका गुरुहरूका, बुद्धहरूका वचनलाई हामीले हेरेर, सूत्रहरूलाई अध्ययन गरेर, मनन चिन्तन गरेर चाहिँ हामीले आज यस्तो जीवन पाएको यो महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। अनि महत्त्व बुझेर चाहिँ यो जीवनलाई चाहिँ हामीले राम्रो काममा चाहिँ खर्च गर्नुपर्छ, राम्रो काममा लगाउनु सिक्नुपर्छ। अनि सानैदेखि नै यो कुरा हामीले बुझ्ने कोसिस गर्नुपर्छ, सिक्ने कोसिस गर्नुपर्छ। त सानैदेखि नै हामीले यो जीवनलाई सारगर्भित बनाउने मार्गमा हामी लागेका छौँ भनेदेखि हामी 25-30 वर्षको उमेरमा नै हामी मृत्युको चपेटमा पर्नु पर्यो भने पनि, मरेर जानु पर्यो भने पनि उसको जीवन चाहिँ सफल बनिन्छ। सानैदेखि कुशल कर्मको के अरे आचरणमा लागेर जीवन बिताएकोले गर्दाखेरि 25-30 वर्षसम्म उसले धेरै नै सारगर्भित कर्महरू सञ्चय गरिसकेको हुन्छ र 25-30 वर्ष मात्र बाँचे तापनि उसको जीवन सफल हुँदछ। तर आज अब 80-90 वर्ष 100 वर्षसम्म बाँच्यो, कपाल सेतै फुलिन्जेल, दाँतहरू सबै झरिन्जेल, यो शरीरको बल ताकत सबै घटिन्जेल अघि बाँचे तापनि यो कुशल कर्ममा, राम्रो कर्ममा चाहिँ हामी लागेनौँ भनेदेखि, पुण्यको कर्ममा, परहितको कर्ममा हामीले यो जीवनलाई खर्च गरेनौँ, सारगर्भित कर्म गर्न सकेनौँ भनेदेखि चाहिँ 80-90 वर्ष 100 वर्ष बाँचे तापनि त्यो चाहिँ पशुको जीवन बाँचेको जस्तो, पशुको जीवन पाएको जस्तो भनेर बताइएको छ। मनुष्य जस्तै भएर बाँच्नु चाहिँ सिक्नुपर्ने रहेछ। अब यति राम्रो जीवन हामीले पाएका छौँ नि, यो फेरि फेरि पाउनु नसक्ने चाहिँ कति चाहिँ दुर्लभता रहेछ होगे। त यस्तो प्रकारको जीवन आज हामीले पाएका छौँ नि, तर यो जीवन सधैँभरि रहँदैन। यो जीवन अनित्य छ, यो जीवन नाशवान छ, क्षणभङ्गुर छ। यो जीवन मृत्युको मुखमा पर्नुपर्छ, यो शरीरलाई परित्याग गर्नुपर्छ। यो संसारै अनित्य भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जीवन पनि अनित्य रहेछ। यो संसार भन्छ नि, संसार चक्र हिजो कुरा आएको थियो, नर्कलोक, प्रेतलोक, पशुलोक, मनुष्यलोक, राक्षसलोक, देवलोक भन्छ नि हो कि। त्यो यो 6 लोकमा जन्म लिएका प्राणीहरू चाहिँ देवलोकमै जन्म लिए तापनि अन्तमा गएर मृत्युको मुखमा पर्नै पर्छ, अनित्यको वशमा पर्नै पर्छ। किन भन्दा यो संसार चक्र डल्लैलाई नै यो मृत्युपतिले चाहिँ अँगालेर राखेको छ, यसको अधीनमा परेको छ यो संसार। तपाईँहरूले
यो सिपे खोर्लोको भवचक्रको नक्साहरू गुम्बाहरूमा जाँदा देख्नुभएको होला। गुम्बाको ढोकाको छेउमा नै यो भवचक्रको नक्सा लेखिएको हुन्छ। सिपे खोर्लोको नक्सा अब ठुल्ठुलो गुम्बाहरूमा जाँदा तपाईँले देख्नुहुन्छ हो कि, त यो भवचक्रको सिपे खोर्लो भन्छ नि, त्यो लेखिएको हुन्छ। त्यो सिपे खोर्लोको त्यो खोर्लो भनेको चक्र, गोलो त्यो सर्कल हुन्छ, वृत्त हो कि, त्यसमा सबभन्दा बिचमा चाहिँ सानो चक्रमा चाहिँ साँप, चरा र सुँगुरको नक्सा हुन्छ। अनि त्यहाँदेखि बाहिरको चक्रमा चाहिँ कोही ठाउँमा 6 वटा, कोही ठाउँमा 5 वटा लोकहरू देखाएको छ। देवलोक, राक्षस लोक, मनुष्य लोक, पशु लोक, प्रेत लोक, नर्कलोकको नक्साहरू त्यहाँ लेखिएको हुन्छ। कोही कोही चक्रहरूमा चाहिँ 5 वटा मात्रै त्यो कोठा बनाएको हुन्छ, लोक देखाएको हुन्छ। त्यसमा चाहिँ राक्षसहरूलाई चाहिँ 2 भाग बाँड्छ। अलि राम्रो स्वभावको जतिलाई चाहिँ देवलोकमा गाभिदिन्छ, नराम्रो स्वभावकोलाई चाहिँ प्रेतलोकमा गाभिदिन्छ। त्यसले गर्दा एउटा त्यो राक्षस लोकको चाहिँ त्यो नक्सा हटेको हुन्छ 5 वटा लोकको मात्रै। त त्यो लेख्ने चित्रकारले गल्ती गरेर त्यो 5 वटा मात्रै लेखेको छ हैन, तर अर्थ चाहिँ त्यसरी लाग्यो। कोही कोहीमा चाहिँ 5 वटा मात्रै कोठा बनाइएको हुन्छ। त यो चक्र भयो, यसलाई चाहिँ संसार चक्र भन्छ। त्यो बिचको 3 वटालाई चाहिँ साँप, सुँगुर र चराको नक्सा भएको चाहिँ यो चाहिँ त्यो बाहिरको प्रतीक मात्रै त्यस्तो देखाएको, वास्तवमा चाहिँ त्यो चाहिँ लोभ, द्वेष, मोह हो त्यो, हो कि। यता तिब्बती भाषामा चाहिँ यसलाई दुच्छक, सेदम, तिमुक भन्छन् हो कि। यो राग, द्वेष, मोह भन्छ भारतीय भाषामा चाहिँ। यो तीनटाको चाहिँ तीनटा चिजलाई चाहिँ त्यो रूपमा देखाएको। रागको प्रतीक चाहिँ चरा, द्वेषको प्रतीक चाहिँ साँप, मोहको प्रतीक चाहिँ सुँगुरको रूपमा चाहिँ त्यहाँ देखाइएको हुन्छ है। अनि त्यहाँदेखि बाहिर भएको त्यो 6 वटा लोक अथवा 5 वटा लोक चाहिँ यो संसार चक्र देखाइयो। अनि त्यहाँदेखि त्यो बाहिरबाट फेरि 12 वटा कोठा भएको एउटा चक्र हुन्छ, फेरि वृत्त हुन्छ। त्यसलाई चाहिँ 12 प्रतीत्य समुत्पाद भन्छ। यता तिब्बती भाषामा चाहिँ तेन्डेलचुङ्गी भनेर। अविद्यादेखिको चाहिँ यो मृत्युसम्मको चाहिँ त्यो 12 वटा विषयहरू त्यहाँनिर लेखिएको हुन्छ, त्यो नक्सा अङ्कित गरेको हुन्छ है। त यही भित्र नै यो संसार चक्र चाहिँ समग्र रूपमा चाहिँ यो बताइएको हुन्छ। त यो त्योदेखि बाहिर चाहिँ अनि त्यो मृत्युपतिको नक्सा हुन्छ, डरलाग्दो रूप धारण भएको, हातमा पनि अब नङ्ग्रा लामो लामो भएको, यो संसारलाई हातले पनि गाँजी राखेको, तल खुट्टामा नङ्ग्रै नङ्ग्रा भएको खुट्टाले चाहिँ तल पनि गाँजी राखेको, यता मुखले पनि दारा खिचेर गाँजी राखेको हुन्छ। यो संसारलाई चाहिँ उसले गाँजी राखेको नक्सा देखाएको हुन्छ। त्यो चाहिँ के हो भन्दा त्यो मृत्युपति यमराज भन्छ नि। त यो संसार डल्लै चाहिँ उसको अधीनमा परेकोले गर्दाखेरि चाहिँ, उसको कब्जामा भएकोले गर्दा चाहिँ यो संसारमा भएको चाहिँ प्राणी चाहिँ जुनै लोकमा जन्म लिए तापनि एक दिन मर्नुपर्छ, मृत्युको बसमा पर्नै पर्छ। या हामी पनि हिजो जन्मेका छौँ नि, अहिले जीवित छौँ नि, भोलि हामी पनि मरेर जानुपर्छ। आज जो हाम्रो गाउँघरका अन्य व्यक्तिहरू चाहिँ मरेको होइन, हामी पनि मर्ने समय आउँछ, हामी पनि मर्नुपर्छ। यो अनित्यको बसमा परेको छ, यो संसारै अनित्य छ। यो संसारै एक दिन हामीलाई विश्वास लाग्दैन है। यो 4 महाभूतले बनिएको संसार पनि एक दिन कलीको अग्निले, कलीको यो जल, वायुले चाहिँ के अरे नष्ट भएर चाहिँ यो संसार एक दिन शून्यतामा परिणत हुनुपर्ने, महाप्रलय भन्छ नि कलीको हो कि। यो महाप्रलयको चपेटमा परेर चाहिँ एक दिन यो संसार पनि सबै शून्यतामा परिणत हुनुपर्ने रहेछ है। त त्यस्तै हाम्रो पनि यो शरीर चाहिँ आगो, पानी, हावा, माटो, यो 4 महाभूतले नै बनिएको चिज हो नि। यो संसार पनि यो 4टै चिजले बनिएको छ, 4 महाभूतले, आगो, पानी, हावा, माटो। त्यस्तै हाम्रो शरीर पनि आगो, पानी, हावा, माटोले बनिएको छ। त यो पनि अब जीवित छौन्जेल जीवित रहन्छ अनि अन्तमा
त्यो आगो पानी हावा माटो नै यो महाप्रलयको चपेटमा परेर अनि शून्यतामा यो शरीर निष्प्राण भएपछि चाहिँ यो शरीरलाई त लगेर गाड्दिनु पर्यो, यो शरीरलाई लगेर जलाइदिनु पर्यो अनि त्यो शून्यतामा परिणत, चेतना त शून्यता हो, शून्यतामै परिणत हुनुपर्ने। त यसरी हामी मृत्युको मुखमा पर्नु पनि यो संसार जम्मै यमराजको अधीनमा भएको कारणले गर्दा है। अब मृत्युको बेलामा हामी मरेर जाँदाखेरि हामीले अहिले मेरो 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 भनेको वस्तुहरू सबै हामीले लगेर जानु पाएदेखि त हुन्थ्यो नि। अब हामीले लानु पाउँदैन। हाम्रो घर दुवार जग्गा जमिन गाडी मोटर सोन चाँदी गहना पात हो कि धन सम्पत्ति हाम्रो परिवारहरू आफन्तजनहरू केही पनि लानु पाउँदैन। देशको एउटा राजा मर्यो भने पनि, राष्ट्रपति जस्तो मर्यो भने पनि एउटा अंगरक्षकसम्म पनि लानु पाउँदैन। अब देशको एकदम धनीकारी मानिसहरू मर्यो भने पनि एउटा सियो धागोसम्म पनि लानु पाउँदैन। त्यो अहिले अन्त त्यति बेला त्यो केही पनि लानु पाउँदैन भने अब जीवित छँदा त्यो मेरो मेरो भनिराखेको त सबै व्यर्थ रहेछ नि। सपनामा मेरो भनेको जस्तो मात्रै त रहेछ नि त। त यो सबै हामीले अहिले देखेको गाउँ घर इष्ट मित्र आफन्तजन शत्रुजन धन सम्पत्ति घर द्वार हो कि यो देखिएको वस्तुहरू सबै त यो सपनाको वस्तु जस्तो भनेर बताएको छ। सपनी देशको वस्तु जस्तो देवचन मल्लमा अघि हामीले पढ्यौँ नि, सच्चा युल्री खङ्किम न मिलम युल्की खङ्किम तर तेनपरमा डुब्सै पर्स्यो भनेर यो जमिन धरतीहरू हो कि गाउँ देशहरू घर द्वार हो कि इत्यादि इत्यादि यो सबै राति सपनामा देखेको गाउँघर जस्तो, सपनामा देखेको घर द्वार जस्तो मात्रै हो। यसलाई साँचो नठान्नु है, यसले धोका दिन्छ। यो साँचो होइन भनेर बुझ्ने कोसिस गर भनेर चाहिँ त्यो देवचन मल्लमा भनेको छ नि। हामीले रात दिन पढ्ने गर्छौँ नि, तर अर्थ बुझ्ने चाहिँ हामी कोसिस गर्दैनौँ र मेरो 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 मेरोमा भुलिराखेका छौँ। यो म र मेरो भन्ने चिजले चाहिँ यति साह्रो बाँधेको छ हामीलाई। यसलाई भाक्स्या भन्छ, दागजिन भन्छ, आत्मग्रह भन्छ नि। वास्तवमा उसको होइन, तर पनि उसले मेरो कि मेरो मेरो कि मेरो। अब भोलि ऊ मरेर जाँदाखेरि उसले सँगै लगेर जानु पाए पो उसको भन्नु, उसले मेरो भन्नु सुहाउँछ। मरेर जाँदा सबै त छोडेर जानुपर्छ। अब मेरो घर भनिबस्छ हो कि। त ऊ जाँदाखेरि त्यो घर पनि सँगै लगेर जानु पाए पो उसको घर भन्नु। अब ऊ मरेर गएपछि त्यो घरमा बस्ने अर्को आउँछ भोलि पर्छ, उसको त भएन नि हो कि। त हामी चाहिँ यस्तो गुल्चे खेलेको जस्तो नि, नानीहरूले गुल्चे गरेको जस्तो नि, अर्काको चिजलाई मेरो कि मेरो मेरो कि मेरो भनेर गुल्चे गर्छ नि हो कि। हो त्यस्तै हामी पनि त्यसरी बोलिराखेका छौँ। यो नभएको चिजलाई चाहिँ साँचो ठानेर चाहिँ हामी यसमा भुलिराखेका छौँ। निजिन ठुल्नङ रुटा भन्छ नि हो कि। यो दुईमा भुलिराखेका छौँ हामी। त्यो होइन तर यो साँचो हो भनेर हामी भुलिराखेको छ। तर वास्तवमा चाहिँ यी सबै मृग तृष्णा अरे। मृग तृष्णा भनेको चाहिँ मरुभूमिमा हिँड्दाखेरि चाहिँ टाढोमा चाहिँ पोखरी देख्छ अरे, तलाउ देख्छ अरे के। अब मरुभूमिमा पानी पाउँदैन, तिर्खाले व्याकुल भएर हिँड्दैछ, बोकेको पानी सक्नु लाग्यो होला, सकियो होला के। त तिर्खाले व्याकुल छ, पानी कहीँ पाए त हुन्थ्यो भनेर बिचरा हिँड्दैछ। टाढोमा चाहिँ पोखरी देख्छ अरे, तलाउ देख्छ अरे। उसलाई तिर्खा झन् बढ्यो। अब म त्यहाँ जान्छु, त्यहाँ पुग्छु, पानी पनि पुरा पिउँछु, बोक्छु पनि भन्ने उसलाई अझै आशा जाग्यो। हिँडेकै दिनभरि हिँड्दाखेरि पनि त्यहाँ पुग्दैन। वास्तवमा चाहिँ त्यहाँनिर तलाउै छैन अरे। त्यो खालि त्यो बलुवा टल्केको, त्यो टिलिक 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 टल्केको त्यो प्रतिफलन भएको त्यो दृश्य देखेकोले मात्रै, त्यसले मात्रै त्यो तलाउ जस्तो देखेको अरे। त्यो टल्केकोले तलाउ चाहिँ छैन। यसलाई मृग तृष्णा भन्दो रहेछ। जस्तै हामी राति अँधेरोमा जङ्गलको बाटो, च्यानघारीको बाटो
हिँडेर गयो भनेदेखि रुखको ठुटाहरू यसो झाप्रा जो त्यो स्याउलाहरूले के छोपिरहेको ठुटाहरू देख्यो भनेदेखि त्यो डर छिरुवाले हो भनेदेखि को बसेको छ त्यहाँ, ला घुम्टो उडेर साल ओढेर बसिराखेको रहेछ, ला उसको हंसले ठाउँ छोड्छ। खासमा त रुखको ठुटा हो, उसको मनले चाहिँ भूत बनायो अब त्यो रुखको ठुटालाई। ए मान्छे पो बसिरहेछ, भूत पो पसिनै पसिना खल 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 डरले त्यो कोही त त्यहीँनिरै अब मोर्छा भएर लड्नु पनि बेला। खासमा त भरे बत्ती बालेर हेऱ्यो भने भोलिपल्ट उज्यालोमा आएर रुखको ठुटा छ त्यहाँ, मनले मात्रै त्यसलाई भूत बनायो नि, त्यो खासमा त त्यो भूत छैन नि, हो त्यस्तो क्या। हामीले पनि यो संसारलाई साँचो ठानिरहेछ नि, हाम्रो घर परिवार धन सम्पत्ति सबैलाई साँचो ठानेको चाहिँ हो त्यस्तो नभएको वस्तुलाई चाहिँ हामी साँचो ठानिराखेको छौँ। र यसलाई सबै छोडेर जानुपर्छ एक दिन। यो शरीर आज हामीलाई कति माया लाग्छ नि, हो कि कसैले केही भनिदियो भनेदेखि चित्त दुख्छ, रिस उठ्छ, उसलाई बदला लिने मन लाग्छ, बदलाको भावना आउँछ, त्यसलाई मार्नेसम्म पनि, मारेर बदला लिनेसम्म पनि अब यस्तो भावनाहरू आउँछ नि, हो कि यसको मायाले गर्दा। यो आफूलाई कसैले केही भनिदियो केही गरिदियो भने हाम्रो शरीरको लागि कति माया छ नि तपाईँ हामी सबलाई, हो कि। तर यति राम्रो माया गरेर स्याहारेको शरीरलाई पनि ओछ्यानमै छोडिराख्नुपर्छ त्यति बेला। यसलाई मुर्दा भन्छ। यो निष्प्राण भएपछि आगो पानी हावा माटो भत्केपछि त त्यसलाई मुर्दा भन्छ, लास भन्छ, हो कि। अनि त्यो छुनु पनि डर लाग्छ, हेर्नु पनि डर लाग्छ। आँखा झिम नगरिकन हेरिबस्यो भनेदेखि चलेको जस्तो लाग्छ, चलेको जस्तो लागेपछि त पसिना खलखल आउन थाल्यो, ला जागे क्या हो भनेर, हो कि। हो त्यस्तो डर लाग्ने हुन्छ यही शरीर। यो शरीर केहीमा काम लाग्दैन। यो भित्रको पाहुना जुन चाहिँ चिज अहिले बोल्दैछ नि, जुन चाहिँ चिजले सुन्दैछ नि, यो त एउटा पाहुना हो, यात्री हो। यात्रा गर्दै गर्दै अहिले यहाँ आएको छ, यहाँ बसिरहेको विश्राम गरेको छ यो धर्मशालामा। भोलि यो धर्मशालाबाट पनि ऊ निस्केर फेरि अर्को यात्रा आरम्भ हुन्छ उसको। यो पाहुना जस्तो मात्रै हो। अन्त यो निस्केपछि त यो शरीर केही काममै लागेन। अब माया गरेर राखौँ भने यो कुर्नु थाल्छ, सड्नु गल्नु थाल्छ, किरा पर्नु थाल्छ, अन्त लगेर यसलाई जलाइदिनु पर्यो, गाडिदिनु पर्यो। त यो केही कामै लाग्दैन त्यति बेला। अब यो भित्रको चिज चाहिँ नौनी घिउको डल्लामा घिउ केस पस्यो भनेदेखि त्यो केसलाई तान्यो भने केस मात्रै आउँछ अरे, सुतुतुतु केस मात्रै आउँछ अरे, घिउै सोरेर आउँदैन अरे। हो त्यस्तो हामी सबै धन सम्पत्ति आफन्त परिजनहरूको बीचबाट सबैको बीचबाट चाहिँ माझबाट चाहिँ त्यो केस तानेको जस्तो भएर यो चेतना मात्रै निस्केर जानुपर्ने। हाम्रो शरीर केही कामै लाग्दैन। यस्तो चिज रहेछ यो जीवन, हो कि। त त्यति बेला हामीसित केही पनि जाँदैन भनेदेखि जान्छ त एउटै कुरा जान्छ। त्यो चाहिँ के जान्छ भन्दा उसको कर्म जान्छ। कर्म जान्छ। कर्म दुई खालको हुन्छ नि, एउटा कुशल कर्म, एउटा अकुशल कर्म भन्छ नि, हो कि। त्यो गेवेले मिगेवेले भन्छ नि, हो कि। ले भनेको चाहिँ कर्म, गेवेले भनेको चाहिँ कुशल कर्म रहेछ, मिगेवेले भनेको चाहिँ अकुशल कर्म रहेछ। दुई खालको छन्, एउटा राम्रो कर्म, एउटा नराम्रो कर्म। जस्तो प्रकारको कर्म गरेको हुन्छ त्यस्तै प्रकारको फल फलेर आउने, पाकेर आउने। बारीमा हामीले जस्तो प्रकारको बिरुवा रोप्छौँ, जुन गुण स्तर भएको फसल फलहरूको हामी बिरुवा रोप्छौँ, त्यही गुण स्तर भएको नै फसल फलेर आउँछ, लागेर आउँछ। बारीमा हामीले सिस्नो रोप्यो भने सिस्नै फल्छ, धतुरो रोप्यो भने धतुरै फल्छ, खुर्सानी रोप्यो भने खुर्सानी फल्छ, यता सुन्तला आइफलहरू अम्बकहरू रोप्यो भने त्यही नै फल्छ, अघि। त जस्तो बिरुवा रोपेको छ नि त फल पनि त्यस्तै लाग्छ नि, त्यही गुणस्तरको
ओके। यस्तै हामीले पनि जस्तो प्रकारको कर्म गर्छ त्यस्तै प्रकारको फल चाहिँ फलेर चाहिँ त्यो फल चाहिँ हामीले आफैले उपभोग गर्नुपर्ने। कति त यही जीवनमै छँदा छँदै नै पनि उपभोग गर्नुपर्ने, कति चाहिँ त्यो संस्कार चाहिँ टुटेको हुँदैन, पछि कुनै न कुनै जीवनमा पनि गएर उसले त्यो अघि गरिराखेको कर्मको संस्कार चाहिँ त्यति बेला भोगेर तिर्नु पर्दो रहेछ, उपभोग गर्नुपर्ने। रोपेपछि फल चाहिँ फल्छ, फलेपछि उसले चाख्नै पर्ने, यस्तो रहेछ। यो संसारै कर्मभूमि भन्छ नि, संसारलाई भगवानले बनाएको भन्छ नि, हो कि? त भगवानले बनाएको पनि यो नर्कलोक किन बनाउनु, प्रेतलोक किन बनाउनु, हो कि? यहाँ त दुःख भोग्ने ठाउँ, भगवानको त हृदयमा त करुणा दया मात्रै हुन्छ नि, त्यो दुःख भोग्ने ठाउँ त नबनाउनु पर्ने हो नि, तर त्यो किन बन्यो? त बुद्धको शिक्षाले चाहिँ भन्छ यो संसार भगवानले बनाएको होइन, हामी आफैले आफ्नो कर्मले बनिएको, आफ्नो कर्मले बनिएको, आफ्नो कर्मको फल प्रतिफल भोग्नुको लागि चाहिँ यो बनिएको, यसरी बताइएको छ। त्यसले गर्दा हामीले जस्तो प्रकारको कर्म गर्छौं त्यस्तै प्रकारको फल भोग्नु पर्ने रहेछ। त्यसै यो कर्म फल हेतु फललाई चाहिँ हामीले बुझेर चाहिँ अहिले नै हामीले यति बेला नै यस्तो राम्रो मनुष्यको जीवन पाएको बेलामा चाहिँ हामीले हाम्रो कर्म सुधार्नु पर्छ, राम्रो कर्म गर्नु चाहिँ सिक्नु पर्छ, नराम्रो कर्मलाई चाहिँ छोड्नु सिक्नु पर्छ। आज हामीलाई चाहिँ यही नै गाह्रो परिराखेको छ। नराम्रो कर्म छोड्न पनि सक्दैनौँ, राम्रो कर्म हामी लिन पर्ने हो। अब कतिजना यो मदिरा सेवन गर्नेहरूलाई यो छोड्नु, यो नखानु नपिउनु, यो नराम्रो चिज उसलाई एकदम साह्रो पर्छ नि, बरु जाइ लाग्छ, झगडा गर्छ, हो कि? त उसले त्यो छोड्नै सक्दैन नि, हो कि? अब राम्रो काम गर्नुको लागि लो तिमीले मानी गर्नुपर्छ, नुने बस्नुपर्छ, धर्म गर्नुपर्छ, ऊ सक्दैन, ऊ ब्याक सरिहाल्छ, पछि सरिहाल्छ, बहाना आइहाल्छ क्या, पिने वालों का बहाना चाहिए भन्ने उहिले एउटा गीत थियो नि, किसिमको बहाना लगाएर चाहिँ पर भागिहाल्छ राम्रो काम गर्नलाई। नराम्रोमा भने अघि उसको खुट्टा पाइला सरिहाल्छ, चालिहाल्छ, हो कि? हो त्यस्तो छ। त हामी नराम्रो छोड्न पनि सक्दैनौँ, राम्रो गर्न पनि सक्दैनौँ। फेरि सुखको पनि चाहना गर्छौँ, सुख पाओस् अरे, राम्रो जीवन पाओस् अरे, पछि मरेर राम्रो ठाउँमा पुगोस् अरे, मुक्ति पाओस् अरे, स्वर्गको जीवन पाओस् अरे, त्यस्तो हामी चाहना पनि गर्छौँ। अब त्यस्तो पछि गएर सुखको जीवन, राम्रो जीवन पाउनुको लागि हो नि त त्यो पाउने खालको चाहिँ अहिले कर्म रोप्नु पर्यो नि त, बिउ रोप्नु पर्यो नि त, कर्म गर्नु पर्यो नि त। कर्म चाहिँ गर्नु सक्दैन, इच्छा गर्छ सुख पाउने, कर्म गर्छ दुःख पाउने, अन्त कहाँ र्याङ र ठ्याङ्ग त मिलेन नि त, हो कि? चिताको त उल्टा पर्यो नि त, हैन? त हो त्यस्तो छ। हाम्रोहरू चाहिँ अहिले यसरी आँखा नदेख्ने नेत्रहीन मान्छेलाई चाहिँ ठुलो मैदानमा छोडिदिएको जस्तो नि, सामसाम र सोमसोम अगाडिपट्टि न भिड छ, न के अरे खाल्टा छ, न अप्ठ्यारो छ, केही थाहै छैन। आँखा नदेख्ने मान्छे मैदानमा हिँडेको जस्तो, हो कि? यो अज्ञानताले गर्दाखेरि चाहिँ अकुशललाई छोड्नु पनि सक्दैन, कुशललाई अपनाउनु पनि सक्दैन, ज्ञानको कमीले गर्दाखेरि। त त्यो कारणले हामीले पहिला सुरु चाहिँ यो मान्छेको जीवन हामीले पाएको महत्त्व चाहिँ बुझ्नुपर्छ। अनि त्यति मात्रै बुझेर हुँदैन, हामीले त बहुत राम्रो जीवन पाएको रहेछ नि, बडा खुसी भएर अनुहार हँसिलो पारेर बसिरहेर भएन, भरे मर्ने समय पनि त आइपुग्छ नि, मर्ने टाइम पनि आउँदैछ नि, सँगसँगै आउँदैछ नि, है, मृत्यु पनि सँगसँगै आउँदैछ नि। अन्त यस्तो राम्रो जीवन त हामीले पाएछौँ, तर हामीले फेरि मर्ने जीवन पाएछौँ, एक दिन त मर्नु पर्ने रहेछ। यो सोच हामी चाहिँ अर्का मात्रै मरेको देख्छ क्या, आफ्नो मर्ने चाहिँ देख्दैन। ओ फलाना पनि खसेछन्, ए हो भने फलाना पनि मरेछन्,
अर्का खसेकोमा त सुने, मरेकोमा आफू मर्ने दिन चाहिँ नजिक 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 हुँदै आएको चाहिँ यादै गर्दैन, हो कि यादै गर्दैन। त्यसले गर्दा हामीले चाहिँ आज अर्का मान्छे मरेको हेर्नुभन्दा चाहिँ आफू मर्ने दिन चाहिँ सम्झिनुपर्छ। त यो धर्म गर्नु भनेको चाहिँ यो मर्नुभन्दा पहिल्यै नै पूर्व तयारी भन्छ नि, हो कि पहिल्यै नै। अब जस्तै उदाहरणको लागि हो भनेदेखि भरे राति औँसीको अँधेरो छ, बर्खा छ, चिप्लो पानी झरी छ, जङ्गलको भिडखाड बाटो, अप्ठ्यारो बाटोबाट हिँड्नुपर्ने छ, यात्रा गर्नुपर्ने छ भने अघि देउसै उज्यालोमा पुल्ठोहरू, टर्च लाइटहरू, ब्याट्रीहरू हालेर चार्ज गरेर, हो कि पुल्ठोहरू बत्तीहरूको व्यवस्था राम्रो गरेको छ भने भरे राति अँधेरोमा त्यो पानी झरी होस् कि अप्ठ्यारो बाटो होस् कि जस्तो सुकै बत्तीको व्यवस्था राम्रो छ भने त ऊ हेर्नु सक्छ नि, पुग्नु सक्छ नि, सजिलै पार गर्नु सक्छ नि। अघि दिउँसोभरि चाहिँ तास खेली बस्यो, मातेर झुइँ झुइँ भएर बसिरह्यो, बाजी बस्यो, भुली बस्यो, डुली बस्यो, अन्त रात परेर चाहिँ अन्त त्यो बत्ती बिना अँधेरोमा हिँड्नु पर्दा चाहिँ त्यो भिरबाट झरेर हातखुट्टा भाँचेर मर्नु पनि सक्छ, हो कि त किसिमकोले दुःख भोग्नुपर्छ राति। त अघि दिउँसै तयारी पारेको भए सजिलै पार हुने थियो नि त। हो त्यस्तै हो, हामीले यो धर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मरिसकेर गर्नुपर्ने कुरा चाहिँ होइन, अहिले जिउँदै हुँदा नै गर्नुपर्छ त्यति बेलाको लागि, हो कि अहिले यति मृत्यु आउनुभन्दा पहिला नै हामीले यसको पूर्व तयारी चाहिँ गरिसक्नुपर्छ, कमाइसक्नुपर्छ। कमाएर आफू ढुक्कमा पुगेको छ भने चाहिँ अनि मृत्यु जति बेला आए पनि सुर्ता केही पनि हुँदैन, हाँसी हाँसी आनन्दले जानु पाउँछ। अहिले पापी मान्छे मर्ने बेलामा उसलाई घरको पीर, सम्पत्तिको पीर, परिवारको पीर, हो कि मर्ने बेलामा छाती नङ्ग्र्याएर अब यो कसले खान्छ होला, अब मैले छोड्ने बेला अब उसको फिटी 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 भएर सास जानु साह्रो पर्ने, बढ्दो पढिसक्यो, एक हप्ता भइसक्यो जाँदै जाँदैन, हो कि हो त्यस्तो खालको त के अरे घिटघिटोमा बसिरहनु पर्ने। अब त्यस्तै धर्मी मान्छे भने हेर्दा हेर्दै, हाँस्दा हाँस्दै, बोल्दा बोल्दै स्वाद त्यो जाने बेलामा उसको अनुहारसँग नै बिग्रिँदैन, अलिकति सुख सुर्ता पनि अनुहारमा झलकहरू देखा पर्दैन। अब मेरो जाने समय आएछ, अब मैले जानै पर्छ, आनन्दले ऊ जान्छ। त पापी मान्छे मरेको र धर्मी मान्छे मरेको दृश्यहरू तपाईँहरूले पनि हेर्नुभएको होला नि, हो कि त त्यो कारणले अहिले हामीले यो जीवित छँदाखेरि नै हामीले राम्रो कर्महरू चाहिँ गर्नु सिक्नुपर्छ, हो कि कर्म हामीले सुधार्नुपर्छ। अब शरीरको कर्म भन्छ, वचनको कर्म भन्छ, मनको कर्म भन्छ नि, हो कि अब अकुशल कर्महरूमा पनि त शरीरको, वचनको, मनको अकुशल कर्म छ, कुशल कर्म पनि त शरीरको, वचनको, मनको कुशल कर्महरू छ। अब अकुशल कर्म भयो भने शरीरले गर्ने 3 किसिमको अकुशल कर्महरू, अब जस्तै प्राणी हत्या भयो, चोरी भयो, व्यभिचारी काम, यो शरीरको अकुशल कर्महरू। यसलाई हामीले हर सम्भव परित्याग गरेर योदेखि टाढो बसेर प्राणी हत्या गर्ने काम, चोरी गर्ने काम, व्यभिचारी कामहरूदेखि टाढो बसेर चाहिँ हामीले प्राणी हत्या नगरेर चाहिँ प्राणीको प्राण जोगाइदिने, बचाइदिने हामीले कोसिस गर्नुपर्ने। चोर्नुको सट्टामा चाहिँ हामीले दान पुण्य गर्ने, हो कि आफ्नोमा भएको कुरा अरूलाई बाँड्ने, अरूलाई दिने सिक्नुपर्ने। व्यभिचारी आचरणहरूलाई, नराम्रो आचरणलाई छोडेर सदाचारी व्यवहार गरेर चाहिँ हामीले जिउनु पर्ने, हैन। त्यस्तै वचनको अकुशल कर्महरूमा 4 किसिमको आउँदो रहेछ। एउटा झुट्टा बोल्ने, त अर्को दोस्रो चाहिँ अर्कालाई गाली गर्ने, नराम्रो भन्ने। अर्को तेस्रोमा चाहिँ अब पोल झोस लगाएर झगडा पार्ने, फुटाउने काम गर्ने, हो कि। अर्को चाहिँ अचाहिँदो बोल्ने। यो 4 भए वचनका अकुशलहरू। अब यस्तो अकुशल कर्मलाई चाहिँ, वचनकोलाई पनि छोडेर चाहिँ हामीले झुट्टा नबोलेर चाहिँ सत्य बोल्नु सिक्नुपर्ने। हामीले सानैदेखि सत्य बोल्नु कोसिस गऱ्यो भने सक्छ नि, हो कि। तर हामी रात दिन ढाँटे हरेक क्षेत्रमा अब झुटको झुट, जति ढाँट्नु सक्यो उसको चाहिँ फलिफाप बेसी,
उसको चाहिँ शासन झन् लामो भएर जाने हो कि। त त्यही गर्दा हामीले यो ढाँट्ने बानीलाई सानैदेखि छोड्नु, नानीहरूदेखि नै यो झुट बोल्ने आदतहरू छुटाउनुपर्छ हो कि। नानीहरूलाई साँचो बोल्ने नढाँट्ने बानीहरू सिकाउनुपर्छ आमाले बाउले। हाम्रो त आमा बाउले अब ढाँटिरहेको छ, नानीहरूलाई के को नढाँट भनेर हो कि। त हो त्यस्तो। त अनि अर्कालाई गाली गर्ने, सराप्ने, नराम्रो नराम्रो भन्ने यो आचरणहरूलाई छोडेर चाहिँ हामीले राम्रो बोल्ने, मिठो बोल्ने हो कि। त्यस्तो प्रकारको नम्र बोली, शिष्ट बोलीहरू हामीले बोल्नु सिक्नुपर्ने हो कि। अनि त्यहाँदेखि वचनमा त झन् कति साह्रो धार हुन्छ अरे हो कि। त त्यो वचनको प्रहारले चाहिँ अब हाँसी हाँसी फाँसी भनेको जस्तो हो कि। उसलाई कुटेकै छैन त वचनको प्रहारले नै धुरु धुरु रुवाइसकेको हुन्छ। यस्तो खालको उहिले एउटा गीत थियो नि, सही दिन्छु कोट बरु बोलीले न कुट, मरिदिन्छु मार बरु वचनले न मार भन्ने एउटा गीत थियो नि। वचनमा चाहिँ त्यस्तो खालको धार प्रहार हुँदो रहेछ। त्यसले गर्दा हामीले अर्कालाई प्लाच्च भन्ने नराम्रो उसको हृदयमा चोट पर्ने खालको वचनको प्रहारहरू कहिले गर्नु हुँदैन यस्तो हो कि। अनि त्यहाँदेखि अर्को पोल झोस लाउने काम, आफू चाहिँ साँचिलो जसिलो हुने, अर्कालाई चाहिँ झगडा पारिदिने कामहरू यस्तोहरू गर्नु नहुने। झगडा भएकोलाई मिलाउने बरु कोसिस गर्नुपर्ने हो कि। त फुटाफुट भएको छ भने उसलाई मिलाउने, एकजुट गराउने, हामीले यस्तो खालको व्यवहारहरू अपनाउनु पर्ने रहेछ। अनि अचाहिँदो बोल्ने सट्टामा चाहिँ हामीले चाहिँदो मात्रै बोल्ने, कम्ती बोल्ने। हामी जति कम्ती बोल्छौँ नि त्यति हाम्रो यो वचनको पापहरूदेखि चाहिँ जोगिँदो रहेछ। जति बेसी बोल्यो नि यो वचनको त थाहै पाउँदैन त्यो फुस्केर गएको हो कि। त यो वचनको पाप त कति गल्ती भएर जान्छ। त कम्ती बोल्नु चाहिँ एकदमै राम्रो रहेछ। तर हाम्रो त कम्ती बोल्यो भने त त्यो त कप्टी पो छ त, घोसे पो छ त, बोल्दै बोल्दैन हो त्यो। तर घोसे भन्नुहोस् कि कप्टी भन्नुहोस् जेसुकै भन्नुहोस्, कम्ती बोल्यो भने त ऊ त्यो वचनको पापदेखि त धेरै जोगिराखेको हुँदो रहेछ। त्यही कारणले हामीले कम्ती बोल्ने, चाहिँदो बोल्ने हामीले यस्तो सिक्नुपर्छ हो कि। यो वचनको यो अकुशलहरूलाई टेकेर चाहिँ वचनको कुशल पक्षकोलाई चाहिँ हामीले अपनाउनु पर्ने। त्यस्तै मनको अब अकुशलहरू छ। मनले अब अर्काको चिजमा लोभ गर्छ, चोरी त हालेको छैन, यो मेरो भए त हुन्थ्यो भन्ने उसको मनमा आएपछि चोरीको जतिकै पाप लागिहाल्ने। त यो खालको अर्काको चिजमा लोभ गर्ने आदतहरूलाई छोडेर चाहिँ मेरोमा भएको कुरा केही दिन सकूँ, दान गर्न सकूँ, मेरोमा भएदेखि त म यसरी दिने थिएँ भन्ने हो त्यस्तो खालको। मेरोमा भयो भनेदेखि चाहिँ म यसरी सघाउँछु, चढाउँछु, म राम्रो काममा म खर्च गर्छु, हो त्यस्तो सोच राख्नुपर्ने। अर्काको चिजमा लोभ नगरेर, जस्तै अर्कालाई नराम्रो चिताउने, पापै मात्रै चिताउने आदतहरू छोडेर चाहिँ अर्कालाई भलाइ चिताउने, अर्काले सुख पाएकोमा आफू पनि खुसी हुने। त के अरे कति राम्रो उसले अघि राम्रो कर्म गरेको थियो र रहेछ र त आज सुख पाइरहेछ, कति राम्रो पढेको हो। त्यसरी के अरे अर्कालाई नराम्रो चाहिँ चिताउने आचरणहरू छोडेर चाहिँ हामीले सदैव अर्कालाई चाहिँ भलाइ चिताउने, राम्रो चिताउने, राम्रो सोच विचार राख्ने यस्तो सिक्नुपर्छ हो कि। अनि त्यहाँदेखि अर्को चाहिँ मिथ्या दृष्टि भन्छ नि, यो मनको तेस्रो अकुशल कर्म चाहिँ मिथ्या भनेको चाहिँ उल्टा प्रकारले हेर्ने। अब धर्मको बानीहरू, बुद्धको शिक्षाहरू, भगवानको शिक्षाहरूलाई चाहिँ विश्वास नगर्ने, त्यसलाई उल्टा प्रकारले हेर्ने हो कि। अब धर्मको शिक्षाले त मानव कल्याणको, प्राणी कल्याणको शिक्षाहरू मात्रै दिएको छ नि। सबै धर्मको शिक्षाले चाहिँ प्राणीलाई नोक्सानी हुने, अहित हुने शिक्षा कुनै धर्मको शिक्षाले पनि दिएको छैन नि। सबै धर्मको शिक्षाले प्राणी कल्याणको शिक्षाहरू मात्रै दिएको छ नि। तर हाम्रोले चाहिँ त्यसलाई उल्टा प्रकारले हेरिदिन्छ, विश्वास गर्दैन, खिल्ली उडाउँछ, तिरस्कार गर्ने हो कि। उल्टा प्रकार यसलाई नै मिथ्या दृष्टि नपत्याउने। त हाम्रै भित्र पनि के अरे हाम्रो बौद्ध भित्रै पनि बुद्धको वचनहरूलाई विश्वास नगर्ने हो कि, बुद्धको वचनलाई नपत्याउने है।
निन्दा गर्ने, बुद्धको निन्दा गर्ने, त्यो वचनको शिक्षाको निन्दा गर्ने यस्तोहरू पनि हुन्छ नि। हो यस्तोलाई भन्छ मिथ्या दृष्टि भनेर।